जनतालाई ढाकिन्छ, नेता जति काटिन्छ, आगे आगे छोरा जागे, प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, जारी छ, जारी छ, जारी छ, हाम्रो राजा मुर्दाबाद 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 नालायक सरकार मुर्दाबाद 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 नालायक सरकार मुर्दाबाद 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 हाम्रो नारा जारी छ जारी छ जारी छ हाम्रो नारा जारी छ जारी छ जारी छ बेची मागल के भन्छ बेची मागल के भन्छ सरकारले भन्छ बेची मागल के भन्छ सरकारले भन्छ आगे आगे भारत जागे आगे आगे भारत जागे आगे आगे भारत जागे आगे आगे भारत जागे हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ नालायक सरकार मुर्दाबाद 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 नालायक सरकार मुर्दाबाद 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 एमसीसी खारेज कर खारेज कर खारेज कर एमसीसी खारेज कर खारेज कर खारेज कर एमसीसी खारेज कर खारेज कर खारेज कर हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ एमसीसी चाहिँदैन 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 एमसीसी खारेज कर खारेज कर खारेज कर एमसीसी खारेज कर खारेज कर खारेज कर चाहिँदैन चाहिँदैन एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन राष्ट्रघाती सम्झौता एमसीसी खारेज कर खारेज कर खारेज कर राष्ट्रघाती सम्झौता एमसीसी खारेज कर खारेज कर खारेज कर राष्ट्रघाती सम्झौता एमसीसी खारेज कर खारेज कर खारेज कर संघीयता खारेज कर खारेज कर खारेज कर संघीयता खारेज कर खारेज कर खारेज कर संघीयता खारेज कर खारेज कर खारेज कर इंद्रग्रहणता कायम कर जनतालाई ढाकिन्छ हाम्रो नारा जारी छ जारी छ जारी छ राप्रपा जिन्दाबाद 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 राप्रपा जिन्दाबाद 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 हाम्रो नारा जारी छ जारी छ जारी छ हाम्रो नारा जारी छ जिन्दाबाद
प्राणभन्दा प्यारो छ एमसीसी खारेज गर खारेज गर खारेज गर खारेज गर एमसीसी खारेज गर खारेज गर खारेज गर मुर्दाबाद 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 काठमाडौँ जिल्लाका सम्पूर्ण राष्ट्रपतिका साथीहरूलाई म अघि जानकारी गर्न चाहन्छु यो ब्यानरभन्दा कृपया यो ब्यानरभन्दा पछाडि सबै लाइन मिलाएर यो ब्यानरभन्दा पछाडि बसिदिन यहाँ पुलिसमा खाली गरिदिन म सम्पूर्ण साथीहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु एमसीसी खारेज गर सम्मान्य प्रधानमन्त्रीज्यू प्रधानमन्त्रीज्यूको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू जिल्ला प्रशासन कार्यालय बगरमहल काठमाडौँ मिति 2078 असोज 13 गते विषय ज्ञापन पत्र सम्बन्धमा सम्मान्य प्रधानमन्त्रीज्यू मुलुकको अवस्था दिनानुदिन कमजोर र अस्थिर बन्दै गएको छ राजनीतिक क्षेत्र तनावग्रस्त छ आर्थिक अवस्था ओह्रालो लागेको छ सामाजिक क्षेत्र अन्योलग्रस्त छ बाहिरी क्षेत्रबाट नेपाल र नेपाली जनताका भावना र मर्ममाथि प्रहार हुने गरी हस्तक्षेप भएको छ बढ्दो महँगीले सर्वसाधारण नागरिकले बिहान बेलुका हातमुख जोड्न नसक्ने अवस्थामा पुगेका छन् भ्रष्टाचार मौलाएको छ विकास निर्माणको गति सुस्त छ रोजगारीका अवसरहरू पहुँचवाला र सत्ताधारीको सेरोफेरोमा घुमेको छ राज्यले दिने सम्मान वा विभूषण आफन्त नातावादहरूमा वितरण भएका छन् राजधानीभित्र मापदण्ड विपरीत सडक भवनहरू निर्माण गराइएको छ शिक्षा क्षेत्रमा वैदेशिक लगानीको चलखेल भएको छ अन्तर्राष्ट्रिय कानुन विपरीत अवैध रूपमा आर्जित सम्पत्तिलाई वैध बनाउने कार्य भएको छ समग्रमा भन्नुपर्दा कुनै क्षेत्र पनि सन्तुष्ट रहने ठाउँ छैन यस्तो विषम परिस्थितिको बीच नेपाली जनतामाथि एमसीसी नेपालको संसदबाट पास गरेर नेपाली जनताको सार्वभौमिकता स्वतन्त्रता एवं भौगोलिक अखण्डता र सार्वसत्तामाथि संवैधानिक प्रावधान विपरीतका निम्न दफाहरू समावेश गरेर पारित गर्न खोजिँदैछ जसको हामी घोर भर्त्सना गर्दछौँ यो सम्झौता एकपक्षीय छ एमसीसीले चाहेमा मात्र खारेज वा भङ्ग गर्न सक्छ नेपाली पक्षले चाहेर पनि खारेज गर्न सक्दैन एमसीसी अन्तर्गतको परियोजना सञ्चालन गर्दा प्राप्त हुने बौद्धिक सम्पत्ति एमसीसीको एकपक्षीय स्वामित्व रहनेछ त्यसमा नेपाल पक्षको कुनै दाबी रहँदैन एमसीसीको कुनै प्रावधान नेपालको संविधानसँग वा कुनै पनि कानुनसँग बाँधिएमा एमसीसीको प्रावधान लागू हुनेछ साथै अमेरिका र एमसीसी अन्तर्गत पछि बन्ने कुनै पनि कानुन वा शर्तहरू मान्न नेपाल बाध्य हुनेछ एमसीसी परियोजनामा भएको खर्च सम्बन्धी विवरणको लेखा परीक्षण अमेरिकी कानुन बमोजिम अमेरिकी कम्पनीको कर्मचारीले मात्र गर्न पाउनेछन् नेपालको कानुन बमोजिम महालेखा परीक्षक विभाग नियन्त्रक कार्यालयले गर्न पाउने छैन एमसीसी अन्तर्गत कुनै योजना सञ्चालन गर्नुअघि भारतको सहमति लिनुपर्छ एमसीसीमा कार्यरत कर्मचारीहरूको नियुक्ति सेवा शर्त सम्बन्धी सबै कानुनी प्रावधान अमेरिकी कानुन अन्तर्गत लागू हुनेछ यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसीको स्वीकृति दिनुपर्दछ यसअघि कुनै पनि आर्थिक सहायता विदेशी अनुदान लिँदा नेपाल सरकारले मात्र निर्णय गरे पुग्ने थियो तर यो अनुदान लिँदा संसदबाट नै पारित गर्नुपर्ने बाध्यात्मक प्रावधान असमान छ तसर्थ नेपालको संविधान र कानुनभन्दा माथि राखेर सार्वसत्ता सम्पन्न नेपाल र नेपाली जनताको भावना विपरीत भएको
विपरीत भएकोले यो सम्झौता निशर्त खारेज गरियोस् भन्ने हामी माग गर्दछौँ। माथि प्रस्तुत सम्माननीय प्रधानमन्त्रीज्यू, माथि प्रस्तुत गरेका यथार्थ प्रकरणहरू यथाशीघ्र कार्यान्वयन गरी नेपाल र नेपाली जनताले राहत महसुस गर्ने वातावरण तयार गरियोस् भनी राप्रपा काठमाडौँ जोरदार माग गर्दछ। जय राष्ट्र, जय जनता। नवराज सिमखडा, अध्यक्ष तथा राष्ट्रिय प्रजातन्त्र परिवार, काठमाडौँ। सुरु गरी सबै जिल्लामा हो कि ल धन्यवाद अध्यक्ष। अब यहाँले उठाउनु भएको विषयवस्तुहरू अब जस्तो राजनीतिक नै छ र हामीले जिल्ला स्तरबाट समाधान गर्नुपर्ने खालको त्यस्तो विषयहरू नभएको र यहाँहरूले सामान्य प्रधानमन्त्रीज्यूलाई नै सम्बोधन गरेर ज्ञापन पत्र बुझाउनु भएको हुनाले समाजको सचिवालयमा यहाँले बुझाउनु भएको ज्ञापन पत्र हामी आज धन्यवाद। ल आजै पठाउनु।